मधुबन की धरनी सजाकर कहाँ छुप गए तुम बाबा। कांटों को फूल बनाकर कहाँ छुप गए तुम बाबा। मधुबन की धरनी सजाकर कहाँ छुप गए तुम बाबा। कांटों को फूल बनाकर कहाँ छुप गए तुम बाबा। पाया सत्य से तेरा प्यार पाया ओ बाबा। जीवन हुआ सफल ये मेरा, मिल गई खुशियाँ बाबा। मधुबन की धरनी सजाकर कहाँ छुप गए तुम बाबा। कांटों को फूल बनाकर कहाँ छुप गए तुम बाबा। जब से पकड़ा तूने हाथ, मन में हुआ प्रकाश। फैला ज्ञान का उजियारा, रोशन हुआ प्रभात। ओ जब से पकड़ा तूने हाथ, मन में हुआ प्रकाश। फैला ज्ञान का उजियारा, रोशन हुआ प्रभात। मधुबन के कण से पूछो, साकार रूप अपना दिखा दो। तेरी ही राह चले हम, हमें अपने पास बुला लो। मधुबन की धरनी सजाकर कहाँ छुप गए तुम बाबा। कांटों को फूल बनाकर कहाँ छुप गए तुम बाबा। मधुबन की धरनी सजाकर कहाँ छुप गए तुम बाबा। कांटों को फूल बनाकर कहाँ छुप गए तुम बाबा। तेरे श्रेष्ठ कर्म की गाथा हमको सब है सुनाए। तुझसे मिलने की आशा लेकर मधुबन सब आए। ओ तेरे श्रेष्ठ कर्म की गाथा हमको सब है सुनाए। तुझसे मिलने की आशा लेकर मधुबन सब आए। बच्चों को रख आगे तुम, बन गए अव्यक्त बाबा। तारों में भर दिव्य ज्योति, बनकर तुम चंद्रमा। मधुबन की धरनी सजाकर कहाँ छुप गए तुम बाबा। कांटों को फूल बनाकर कहाँ छुप गए तुम बाबा। मधुबन की धरनी सजाकर कहाँ छुप गए तुम बाबा। कांटों को फूल बनाकर कहाँ छुप गए तुम बाबा। ओम शांति, ओम शांति, ओम शांति। आज 17 पुष
2078 शनिबार। त्यसअनुसार विशेष आज अङ्ग्रेजी वर्षको नयाँ सुरुवातको दिन पनि हो। जनवरी महिनाको 1 तारिक आज। जनवरी महिना 2022 को सुरुवातको यो नयाँ बिहानी। र हामी हरेक बाबाको बच्चाको लागि विशेष गरेर हैन आजको मुरली सुन्नुभन्दा पहिला पनि म यहाँहरूलाई नयाँ सालको शुभकामना दिन चाहन्छु। किनकि बाबाले हामी बच्चाहरूलाई विशेष गरेर नयाँ युग सतयुगमा लैजानको निम्ति अहिले ब्राह्मण बच्चा बनाएर देवताको रूपमा तयार गर्दै हुनुहुन्छ। सतयुग आउँदैछ अर्थात् नयाँ युग आउँदैछ। आज यसरी कुनै पनि सम्मत अनुसार तिथि तारिख अनुसार नयाँ वर्षको सुरुवात हुन्छ। त हामीले नयाँ वर्षको शुभकामना भनेर नयाँ वर्ष आगमनको खुसियाली मनाउँछौँ। त हामी बच्चाको लागि त विशेष गरेर केवल नयाँ वर्षको नयाँ दिन मात्र होइन, यो सङ्गम युगभरि नै हामीले नयाँ युगको आह्वान गर्दैछौँ। नयाँ युगको आगमनमा हामी खुसी खुसी आफू त्यो युगमा प्रवेश गर्नको लागि तयारी गर्दैछौँ। बाबाले हाम्रो लागि नयाँ युग स्थापना गर्दै हुनुहुन्छ, स्वर्णिम युग स्थापना गर्दै हुनुहुन्छ। तसर्थ त्यो युगमा जानको लागि हामी हरेक बच्चाले आफ्नो संस्कारलाई आफ्नो स्वभावलाई पनि स्वर्णिम बनाउनु छ, अर्थात् पवित्र बनाउनु छ, शुद्ध बनाउनु छ, दिव्य गुणले युक्त आफूलाई बनाउनु छ। त्यो दिव्य गुणले युक्त बन्नको लागि, स्वर्णिम युगमा जानको लागि, नयाँ युगमा जानको लागि, योग्य बन्नको लागि, त्यो अवस्थालाई प्राप्त गर्नको लागि बाबाले दिनहुँ हामीलाई पढाइरहनु भएको छ। शिव बाबाले हामीलाई शिक्षा दिइरहनु भएको छ, पढाइरहनु भएको छ टिचरको रूपमा। शिव बाबा हाम्रो पिता पनि हुनुहुन्छ र अहिले पिताले हाम्रो टिचरको रूपमा हामीलाई पढाउँदै हुनुहुन्छ। र शिव बाबाले पढाइरहँदाखेरि साकार माध्यम ब्रह्म बाबाको आधार लिनुभयो र हामी सबै ब्रह्मा वत्सहरूलाई पनि ब्रह्म बाबालाई नै आदर्शको रूपमा बाबाले राखिदिनु भएको छ। र हामीलाई भन्नुहुन्छ बच्चे फलो फादर फलो मदर। हामी हरेक बच्चाले ब्रह्म बाबालाई फलो गर्नु छ र मम्मालाई फलो गर्नु छ। बाँकी त सबै हामी पुरुषार्थी छौँ, पढिरहेका छौँ। कसैमा धेरै गुण छ, थोरै अवगुण छ, कसैमा धेरै अवगुण छ, थोरै गुण छ। त यो सबै अब भएको अवगुणलाई मेटाउने र गुणलाई धारण गर्ने पुरुषार्थमा सबै लागिरहेका छौँ। सबैको सबै ब्राह्मण बच्चाहरूमा पनि सबैको सबैले नकल गर्न मिल्दैन। त्यसकारण हामीले नकल गर्नको लागि, अनुकरण गर्नको लागि, कदममा कदम राख्नको लागि ब्रह्म बाबालाई र मम्मालाई शिव बाबाले हाम्रो लागि राखिदिनु भएको छ निमित्त, आदर्श। त साकार संस्थापक ब्रह्म बाबा, यज्ञपिता ब्रह्म बाबा र साथसाथै मम्मा जगत अम्बा मम्मा नै यज्ञ माता। यो दुवैलाई हाम्रो अगाडि बाबाले उदाहरणको रूपमा राखिदिनु भएको छ। हाम्रो पुरुषार्थ कस्तो हुनुपर्छ, ब्रह्म बाबाको जस्तो, कस्तो हुनुपर्छ, मम्माको जस्तो। यसरी उनीहरूले जे गरे, यो ब्रह्मा र मम्माले जे गर्नुभयो त्यस्तै तिमीले गर भनेर शिव बाबाले पनि हामीलाई शिक्षा दिनुहुन्छ। र खास गरी यो अङ्ग्रेजी महिना अनुसारको अहिले यो नयाँ सालको सुरुवातको दिन हैन, आजको दिनमा अब हाम्रो यो नेपालमा त वैशाखबाट नयाँ वर्ष सुरुवात हुन्छ विक्रम सम्वत अनुसार। तर अङ्ग्रेजी महिना अनुसार यो जो नयाँ सालको यो दिन छ जनवरी महिनाको 1 तारिक। र जनवरी महिना आउँदै गर्दा नै हामी बच्चाहरूको प्रति यो भावना जागृत हुँदै जान्छ। एक प्रकारको सङ्कल्प आउँछ कि ब्रह्म बाबाको याद आउने गर्छ। यो जनवरी महिना त ब्रह्म बाबाले देहत्याग गरेर आफ्नो अव्यक्त अवस्थालाई प्राप्त गरेको महिना हो भनेर हामी हरेक ब्रह्मवत्सहरूलाई याद आउँछ। आज पनि हामीलाई ब्रह्म बाबाको याद आइरहेको छ। ब्रह्म बाबासँग हामी हरेक बच्चाको स्नेह छ। ब्रह्म बाबा हाम्रो आदर्श हुनुहुन्छ र यही पढाइ शिव बाबाले पढाएको पढाइलाई पुरा पढेर त ब्रह्म बाबाले यो पढाइ क्लियर गर्नुभयो, यसमा पास हुनुभयो, त्यो अवस्थालाई प्राप्त गर्नुभयो, कर्मातीत अवस्थालाई प्राप्त गर्नुभयो, अव्यक्त अवस्थालाई प्राप्त गर्नुभयो। भने हाम्रो पनि लक्ष्य त्यही नै हो। त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि ब्रह्म बाबासँग जति हामी बच्चाहरूको स्नेह छ, प्यार छ, त्यो आधारमा हामीले आफ्नो अवस्थालाई
त्यही आधारमा पुरुषार्थ गरेर त्यो अवस्थालाई प्राप्त गर्नु छ हामी बच्चाहरूले पनि। ब्रह्मा बाबासँगको प्यारको निशानी, ब्रह्मा बाबासँगको स्नेहको निशानी के हो त? ब्रह्मा बाबा समान समर्थ बन्नु र सम्पूर्ण बन्नु। यो हाम्रो पुरुषार्थ हुनुपर्छ। यस्तो ब्रह्मा बाबाले जस्तो पुरुषार्थ गर्नुभयो, जस्तो भावना उहाँको थियो, जसरी सेवा गर्नुभयो, मनसा वाचा कर्मणा, त्याग तपस्या, होइन, ब्रह्मा बाबाको त्यो स्वरूपलाई हामीले प्राप्त गर्नु छ। त ब्रह्मा बाबाको जो तन मन धनको लगानी, जसरी युज गर्नुभयो, सफल गर्नुभयो, त्यसलाई पनि फलो गर्नु छ। ब्रह्मा बाबाको बोली व्यवहारलाई फलो गर्नु छ। चेहरा चलनलाई हामीले एकदमै याद गरेर ब्रह्मा बाबाले अन्तिम अवस्थामा दिएको वरदानलाई पनि हामीले याद गर्नु छ। अलि अघिको अव्यक्त मुरलीमा बाबाले यो याद दिलाउनु भएको थियो, निराकारी बन, निर्विकारी बन, निरअहङ्कारी बन। यो ब्रह्मा बाबाले अन्तिममा दिएको वरदानी बोली हो। यी सबै कुरालाई याद गरेर हामीले आफ्नो अवस्थालाई कस्तो बनाउनु छ? बाबाको प्यारो, दुनियाँबाट न्यारा। न्यारा हुनको लागि कति बेला न्यारा हुन सक्छौँ? जति बेला हामीले हरेक आत्माको पाठलाई साक्षी भएर हेर्न सक्छौँ र आफ्नो स्थितिलाई सारथी स्थिति बनाउँछौँ। म आत्मा यो शरीर रूपी रथमा रहेर कर्म गर्दैछु। आत्मिक स्थिति आफ्नो हुनुपर्छ, रुहानी स्थिति हाम्रो हुनुपर्छ र हरेक आत्माको पाठ त आफ्नै छ। कसैको पाठ मलाई सपोर्ट गर्नेवाला छ, कसैको पाठ मलाई डिस्टर्ब गर्नेवाला छ। दुवै पाठमा हामीले साक्षी भएर हेर्न सक्ने स्थिति भयो भने, हामीले न्यारा स्थिति भयो भने, लगावको स्थिति पनि होइन, घृणाको स्थिति पनि होइन, दुवैमा एकरस स्थिति हामीले बनाउन सक्यौँ भने अनि बल्ल त्यो ब्रह्मा बाबा समान हामी बन्न सक्छौँ। कर्मातीत अवस्थालाई हामीले प्राप्त गर्न सक्छौँ। यिनै कुरालाई मनन चिन्तन गरेर आजको दिनबाट विशेष गरी गर्ने त जीवनभरि नै हो हामीले पुरुषार्थ। योगयुक्त अवस्थालाई बनाउनु छ र यो दुनियाँमा समाजमा युक्तिले चल्नु छ। योगयुक्त र युक्तियुक्त दुईटाको पनि ब्यालेन्स हामीले राख्नु छ। त यो अवस्था बनाउनको निम्ति पुरुषार्थ गर्नको लागि यो जनवरी महिनाले विशेष अझै हामीलाई घचघच्याएको छ, प्रेरणा दिइरहेको छ। जीवनभरि नै वर्षभरि नै हामीले पुरुषार्थ गर्ने हो, बाबाको मुरली दिनौँ सुन्ने हो। तर आजको दिनमा विशेष सङ्कल्प गर्ने हो हामीले। भनिन्छ नि नयाँ दिनमा, होइन, जुन सङ्कल्प गर्यो वर्षभरि पुरा हुन्छ। नयाँ दिनमा मिठो मिठो खायो भने वर्षभरि मिठो खाने अवसर प्राप्त हुन्छ। राम्रो लगायो भने राम्रो हुन्छ भन्ने भनाइ छ बाहिर पनि। त्यस्तै हामीले पनि आजको दिनमा आफूभित्र भएका कमजोरीलाई निहाल्दै कमजोरीलाई मेटाउनको निम्ति सङ्कल्प गर्छौँ र त्यो कमजोरीलाई मेटाउनुभन्दा पहिला राम्रो गुणलाई अपनाउने पनि सङ्कल्प गर्छौँ, दृढ सङ्कल्प गर्छौँ भने जहाँ राम्रो बिउ रोपिन्छ, फलफुलको बिरुवा, कुनै पनि, होइन, फसलको बिरुवा जब रोपिन्छ भने झारपात आउने चान्स हुँदैन नि। राम्रा सङ्कल्प हामीले पहिला गर्छौँ, दृढ हुन्छौँ, मनन चिन्तन गर्छौँ भने नेगेटिभिटीले पनि स्थान पाउँदैन। त्यसकारण आजको दिनमा ब्रह्मा बाबालाई याद गर्दै शिव बाबा र ब्रह्मा बाबाको आशालाई पूर्ण गर्नको लागि विशेष यो जीवनमा पनि अहिलेको यो जनवरी महिनाको क्षणमा अझ धेरै हामीले तातेर पुरुषार्थ गर्नुपर्छ, आफूमा त्यो जागृति ल्याउनुपर्छ भन्ने खालका चिन्तन गर्दै त्यो भावनालाई जगाएर विशेष तपस्यातर्फ हामी लागौँ। त्यागी बनौँ, होइन, ब्रह्मा बाबा समान, तपस्वी बनौँ ब्रह्मा बाबा समान र त्यो वरदानी स्वरूपलाई पनि हामीले प्राप्त गर्न सकौँ। त्यसरी त्यो ब्रह्मा बाबाको जो सेवा भावना हो त्यही प्रकारको भावना हामीमा उम्रियोस् र हामीले आफ्नो अवस्थालाई त्यो सम्पन्न बनाउनको लागि विशेष हामीले योगमा धेरै ध्यान दिनुपर्छ। यो ज्ञान भनेको हामीलाई जानकारी प्राप्त भएको छ। ज्ञानलाई पटक पटकको चिन्तनले यो ज्ञानलाई पनि शक्तिमा परिणत गर्नको लागि मनन चिन्तन गरी गरी योगयुक्त अवस्थामा रहेर, होइन, योगले नै हामीले यो ज्ञानलाई शक्तिमा परिणत गर्न सक्छौँ। ज्ञानको पटक पटकको चिन्तनले नै हामी सफलतालाई प्राप्त गर्न सक्छौँ। त्यसकारण यो महिनामा विशेष गरी ब्रह्मा बाबालाई अगाडि राखेर आफ्नो सम्पन्न अवस्थालाई, होइन, प्राप्त गर्नको लागि ब्रह्मा बाबाको कदममाथि कदमलाई राखौँ, ब्रह्मा बाबालाई फलो गरौँ र हामी यसरी साक्षी बनौँ, सारथी बनौँ र हामी एकदम ब्रह्मा बाबाको स्नेहमा प्यारमा हामी समाहित बनौँ, लवलीन बनौँ
त ब्रह्म बाबाप्रति शिव बाबाप्रति प्यारलाई जगाउँदै हरेक ब्राह्मण परिवारसँग हरेक लौकिक अलौकिक यो समाजमा विभिन्न व्यक्तिहरूसँग सङ्गठनमा रहेर पुरुषार्थ गर्दा गर्दै सेवा गर्दा गर्दै हामीले न्यारा बन्न सकौँ र बाबाको प्यारो बन्न सकौँ। त यो जनवरी महिनाले हामीलाई दिने प्रेरणा, खास गरी जनवरी महिनाको 18 तारिखमा जो ब्रह्म बाबाले देहत्याग गर्नुभयो, त यो पुरा जनवरी महिनालाई नै अव्यक्त महिनाको रूपमा तपस्याको रूपमा हामी हरेक ब्राह्मण बच्चाले हरेक वर्ष मनाउँदै आइरहेका छौँ। र विशेष प्यारो बाबाको घर मधुवनबाट पनि हामीलाई यही विशेष निर्देशन, मार्ग निर्देशन होइन हाम्रो लागि आएको छ कि विशेष अब हामीले दिनचर्यामा धेरैभन्दा धेरै योगको समय होइन निकालेर योग गर्ने गरौँ र दिनहुँ यो सङ्गठनमा जो हामीले मुरली सुन्छौँ यो सङ्गठनको महत्त्वलाई पनि चिनेर, जसरी मुरली क्लास हुन्छ त्योभन्दा पहिला आधा घन्टा 45 मिनटको योग अभ्यासको समय हुन्छ। मुरली पछि पनि हामीले केही बेर योग गर्ने गर्छौँ। अब त्यो योगलाई पनि केही टाइम अझै बढाएर हामीले योग गर्ने गरौँ। बिहानको टाइममा पनि हामी ढिलो मुरली क्लासमा मात्रै होइन, अलि पहिले छिटै आउन सकौँ, त्यो सङ्गठनमा हामीले योग गर्न सकौँ। अब होइन जाडोको महिना छ, बिस्तारा त होइन यसो हेर्दाखेरि तातो बिस्तारा प्यारो त लाग्छ, तर मनमा यस्तो प्रकारको सङ्कल्प दिउँ त्यो सङ्कल्पले हामीलाई जगाओस्। बाबाले भन्नुहुन्छ नि, जो जिन सोया तिन खोया। हामी अब सुतेर बिहानको समयलाई खेर फाल्ने होइन, हामी जाग्नु छ, जागृति ल्याउँ यसरी कि हामीलाई अब ब्रह्म बाबा समान बन्नुमा अब समय धेरै छैन। दुनियाँको हालत त हामीलाई थाहा छ अब कस्तो रूपमा यो दुनियाँमा परिस्थितिहरू सिर्जना हुँदैछ। अब हामीले अहिलेसम्म पढेको पढाइ परीक्षाको रूपमा अब हामीले आफूलाई तयार पार्नुपर्नेछ। त्यो पढाइको आधारमा तसर्थ जसोसुकै परिस्थितिमा पनि पास हुनको लागि अन्तिम क्षणमा होइन हामी एकदम बाबाले भने जस्तै बाबाको आशा पुरा गर्नको योग्य बन्नको लागि अब हामीले योगमा विशेष समय दिनुपर्ने बेला छ। त्यस कारण अब दिनभरिमा पनि जति समय सक्छौँ हामीले आफ्नो घर गृहस्थ कामकाजबाट फुर्सद निकालेर सङ्गठनमा योग अभ्यास गर्ने गरौँ। र अब आज विशेष जुन दिनचर्या हामीले योगको बनाउँछौँ त्यसमा हामीले विशेष गरेर एउटा आफ्नो मन बुद्धिलाई पनि प्रोग्राम दिउँ, सेटिङ गरौँ र दिनचर्यालाई पनि सेटिङ गरौँ र त्यही अनुरूप अब हामीले योग तपस्यामा ध्यान दिउँ। त योगको यो जागरण, यो विशेष आफूलाई सम्पन्न ब्रह्म बाबा समान सम्पन्न बनाउने जागरण, समर्थ अवस्था बनाउने, पावरफुल स्टेज बनाउने जागरण यहाँहरू सम्पूर्ण यो बाबाको मुरली सुनिरहनु भएको बच्चाहरूमा आओस्। यस्तो प्रकारको जागृतिको यहाँहरू समस्तमा हार्दिक मङ्गलमय शुभकामना दिँदै आज अब हामी बाबाको मुरली सुन्नेछौँ। यो 1 जनवरी अथवा 17 पुसको होइन बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे सदा सेवाको चिन्तनमा रहनु छ, ज्ञानी आत्मा बन्नु छ, समय खेर फाल्नु हुँदैन। बाबाले भन्नुभयो सदा सदा बाबाको बच्चा बन्नु अर्थात् अब आफ्नो लागि होइन प्राप्ति गर्ने विशेष तपस्या गर्नुको सँगसँगै अन्य आत्माको पनि सेवा गर्नु हो, यो हाम्रो जिम्मेवारी हो थप। त्यस कारण सधैँ सेवाको चिन्तनमा रहनुपर्छ अनि ज्ञानी आत्मा बन्नुपर्छ, अलिकता पनि समय खेर फाल्नु हुँदैन भनेर बाबाले भन्नुभयो। प्रश्नमा ज्ञानवान बच्चाको निशानीहरू के हुन्छन्? उनीहरू सदा सेवामा जुटिरहन्छन्। अविनाशी ज्ञान रत्न दान गर्दा उनीहरू खुसी हुन्छन्। ज्ञानवान बच्चाको निशानी के भनेर बाबाले सोध्नुभयो र उत्तरमा बाबाले यसरी बताइरहनु भएको छ कि ज्ञानवान बच्चाहरू सधैँ सेवामा जुटिरहन्छन्। ज्ञानदान गर्दाखेरि के हुन्छ? खुसी हुन्छ। बाबा पनि उनीहरूसँग खुसी हुनुहुन्छ। जब हामी बच्चाहरूले ज्ञानदान गर्छौँ, सेवाको प्रति हामी जुटिरहेका छौँ भने हामीलाई देखेर बाबालाई पनि खुसी लाग्छ। उनीहरूले कहिले फाल्तु खानपान आदिको चिन्तनमा समय गुमाउँदैनन्। उनीहरू कहिले रुँदैनन्। उनीहरूलाई कहिले यो अहङ्कार आउँदैन फलानालाई मैले ज्ञान दिएँ, सदैव भन्छन् बाबाले दिनुभएको हो। सेवामा जुटी पनि रहन्छौँ र जब सेवामा जुट्ने क्रममा
हामीले जब ज्ञान दान गर्छौँ, कति आत्मालाई ज्ञान मनपर्छ अनि ज्ञानमा आउँछन्, अनि मैले गर्दा यो फलानु ज्ञानमा आयो भनेर त्यो अहङ्कार आउँदैन। म त निमित्त मात्र हो, मेरो थ्रु होइन त्यो आत्मालाई खिच्नेवाला त बाबा हुनुहुन्छ। एक त बाबाले त्यो आत्मालाई पहिल्यैबाट सङ्कल्पले, हरेक यो ब्रह्माको सङ्कल्प भनिन्छ नि, सृष्टि तयार भइसकेको छ, यो ब्राह्मणको सृष्टि त शिव बाबाको यो होइन छनौट सतयुगमा आउने आत्माहरू त फिक्स छ एक होइन। अर्को, हामीले जब ज्ञान दिन्छौँ त हामीसँग जे विशेषता छ बाबाको देन हो, र अर्को त्यो आत्माको पनि भाग्य हो। यसरी हरेक तरिकाले त्यो आत्मालाई ज्ञान राम्रो लाग्छ र ज्ञानमा आएको हुन्छ। त्यस कारणले कसैलाई मैले ज्ञान दिएँ भनेर यो अहङ्कार पनि आउँदैन। कस्तो बच्चालाई? जो बच्चा ज्ञानवान छ, ज्ञानको सही अर्थ बुझेको, ज्ञानको गहिरामा जाने बच्चालाई यसरी अहङ्कार आउँदैन। सधैँ ज्ञानको मनन चिन्तनमा हुने, ज्ञान दान गर्ने, सेवा गर्ने, फाल्तुमा समय पनि नगुमाउने, व्यर्थमा समय नगुमाउने होइन, अरू कुराहरूमा खाने लाउने, बस त्यही कुरामा मात्र ध्यान नहुने। बस सेवा गर्न पायो भने बरु कहिले कसो खाना त्याग गर्दा पनि खुसी। यस्तो प्रकारको अवस्था हुन्छ होइन। एक्स्ट्रा अब शरीर निर्वाहको लागि, यो जीवन चलाउनको लागि आवश्यक खानपानको अलावा पनि बढी कर्मेन्द्रियको रस टेस्टमा आएर अन्य धेरैतिर आकर्षण हुने, यो प्रकारको अवस्था हुँदैन होइन। बाबाले भन्नुभयो फाल्तु खानपान आदिको चिन्तनमा पनि समय गुमाउँदैनन्। यस्तो खानु पर्यो, यो गर्नु पर्यो, यो खानु पर्यो होइन, यसरी त्यसमा पनि समय व्यर्थ हुँदैन। जे प्राप्ति छ बस बाबालाई भोग स्वीकार गराउने, खाने, बस त्यति हुन्छ। बाँकी सेवा सेवा सेवा, यो ज्ञानवान बच्चाको निशानी। र सेवा गरेर पनि बाबाले भन्नुहुन्छ अहङ्कार छैन, निरअहङ्कारी बनेर सेवाधारी बनेर सधैँ सेवा गरिरहनु यो ज्ञानवान बच्चाको निशानी हो। गीत छ, दुखियों पर रहम करो प्रभु, ओम शान्ति। यो त बच्चाहरूलाई अहिले थाहा छ। बाबाले दया गर्नुभएको थियो, अहिले फेरि गरिरहनु भएको छ। दया गर्ने को हुनुहुन्छ, फेरि निर्दयी को हो, यो वास्तवमा अहिले तिमीले नै जान्दछौ। बाबाले हामीलाई दया गर्नुभयो, अर्थात् हामीलाई हिरा जस्तो बनाउनु भयो। श्रेष्ठाचारी दैवी स्वराज्य दिनुभएको थियो, अहिले तिमीले बुझिरहेका छौ। लक्ष्मी नारायणलाई राज्य भाग्य कसले दिएको थियो? अवश्य परमपिता परमात्माले रचना रच्नुभएको हो। देवताहरूले परमपिता परमात्मासँग वर्षा लिएका हुन्, यो दुनियाँले जान्दैन। हामीलाई स्वराज्य मिलेको थियो, बाबाले दया गर्नुभएको थियो, त्यसैले दया माग्छन्। निर्दयी को हो? जसले दुखी कङ्गाल भ्रष्टाचारी बनायो, उसको पुतला प्रत्येक वर्ष जलाइरहन्छन्। भनेपछि निर्दयी को रहेछ त? रावण। र दया गर्नेवाला सबैको माथि, दुखी गरिबहरूमाथि, हामी हरेक मनुष्यात्माको माथि दया गर्नेवाला प्रभु भगवान् शिव बाबा हुनुहुन्छ, निराकार राम। अनि रावणले सबैलाई दुःख दिइरहेको छ, जसको हरेक वर्ष पुतला बनाएर जलाइन्छ। यस रावणले नै दुःख दिएको हो। जसले दुःख दिन्छ वा दिक्क पार्छ, त्यससँग बदला लिनको लागि, त्यसको बेइज्जत गर्नको लागि पुतला बनाएर जलाउँछन्। बाबा भन्नुहुन्छ यहाँ सबै पतित छन्, स्वयंलाई पतित पनि मान्छन्, फेरि ईश्वर पनि मान्छन्। पत्रिकामा लेख्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिले यो विश्व परिस्थान थियो। सबैभन्दा पहिले थिए देवताहरू, फेरि इस्लामी बौद्ध आदि भए। बच्चाहरूलाई हिसाब किताब बताइएको छ, बीचमा 2 धर्म अरू पनि आउँछन्। अहिले यहाँ चित्रहरूलाई त मान्छन्, त्यसैले यो प्रश्नावली पनि बनाइएको छ। यसमा सम्झाउन धेरै सजिलो छ, तर जसमा ज्ञान छैन उसलाई बुद्धु भनिन्छ। ज्ञान सुनेर फेरि अरूलाई सुनाउनु पनि पर्छ। हुन त सेवा अरू पनि धेरै छन्, तर ती भए स्थूल सेवा। कोही कमान्डर, कोही जनरल, कोही प्यादा पनि हुन्छन्। खाना आदि बनाउनु यो पनि सेवा हो, यसको पनि फल अवश्य मिल्छ। सम्झिन्छन् ज्ञानी आत्माहरूको हामीले सेवा गर्छौँ। सेवा गर्नेहरू दिलमा चढ्छन्, सबैले महिमा गर्छन्। बाँकी यो अवश्य हो ज्ञानी आत्मा बाबालाई अति प्रिय छन्। यसको मतलब यो होइन कि अरू प्रिय छैनन्, प्रिय त सबै छन्, त त्यसमा पनि विशेष जसले सेवा गर्छ ज्ञानी त्यो आत्मा छ।
समझदार छ भने सोतै प्यार बढी खिच्छ, बाबाको ध्यान जान्छ र उसकै द्वारा बाबाले सेवा गराउनुहुन्छ। त्यस कारण बाबाले भन्नुभयो यसको मतलब यो होइन कि अरू प्रिय छैनन्, सबैको सेवा हेरिन्छ। बाबासँग कसैले सोधोस् म दिलमा चढेको छु, बाबाले बताउन सक्नुहुन्छ। बाँकी जसले सेवा लिइरहन्छन् उनीहरूलाई के मिल्छ? अरूबाट सेवा धेरै लिने र आफूले सेवा नगर्ने, त्यो त दिलमा चढ्नुको योग्य त बनिन्न नि। आउन त राजधानीमा आउँछन् तर पद त्यति पाउँदैनन्। तिमीले मित्र सम्बन्धीहरूको पनि धेरै सेवा गर्न सक्छौ, मतलब सेवाको ख्याल राख्नुपर्छ। व्यर्थमा समय गुमाउनु हुँदैन, त्यस्तालाई बाबाले बुद्धु भन्नुहुन्छ। जसले व्यर्थमा समयलाई गुमाउँछ, होइन, समझदार छैन, उसलाई बाबाले बुद्धु भन्नुहुन्छ। बाबाले कति राम्रा पोइन्टहरू सम्झाउनुहुन्छ। प्रश्नावली पनि धेरै राम्रो छ। जगत अम्बा हुन् ज्ञान ज्ञानेश्वरी, राज राजेश्वरी हुन् लक्ष्मी, उनी हुन् सतयुगी लक्ष्मी। यो महिमा जगत अम्बाको हो, यति बेलाको हो। बच्चाहरूमा पक्का धारणा हुनुपर्छ, परिपक्व अवस्था हुनुपर्छ, अनि दिलमा चढिन्छ। विद्यालयमा पढ्ने विद्यार्थीहरू नम्बरवार दिलमा चढ्छन्, किसिम किसिमका हुन्छन्। यो पोइन्ट सम्झाउन धेरै राम्रो छ। जगत अम्बालाई धनलक्ष्मी भनिँदैन, यिनी हुन् जगत अम्बा। यिनलाई भगवानले ज्ञान दिनुभएको छ, त्यसैले सरस्वतीलाई ज्ञानकी देवी भनेर गायन गरिएको छ। यस समयमा यो नाम रूपले ज्ञानकी देवी छिन्, जुन ज्ञानले नै पद पाएकी हुन्। अघिल्लो जन्ममा ज्ञान पाएकी थिइन्, त्यसैले लक्ष्मी बनिन्। लक्ष्मी नै अघिल्लो जन्ममा जगदम्बा थिइन्। यो त बिल्कुलै स्पष्ट यथार्थ छ। पास्ट, प्रेजेन्ट, फ्युचर के बनिन्छ? एक एक कुरा बडो राम्रो छ। हामी पहिला के थियौँ, कस्ता थियौँ, कस्तो अवस्था थियो, कुन रूपमा थियौँ, अहिले कस्तो रूपमा छौँ, भोलि के बन्नेवाला छौँ। हाम्रो आदि मध्य अन्त, होइन, हाम्रो भूत, होइन, वर्तमान अनि भविष्य बाबाले क्लियर बताइदिनु भएको छ नि जन्म कहानी। पास्ट, प्रेजेन्ट, फ्युचर के बनिन्छ, एक एक कुरा बडो राम्रो छ। लक्ष्मीले कसरी 84 जन्म लिन्छन्, कहाँ कहाँ लिन्छन्, यो बुझाउने कुरा हो। सम्झाउँदा खुसी हुन्छ, दान दिँदा खुसी हुन्छ नि। बाबाले अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ, त्यसैले फेरि अरूलाई दान दिने सेवा गर्नुपर्छ। केवल मम्मा बाबाको पछि लाग्नु छैन, सेवामा लाग्नुपर्छ, तब बाबा राजी हुनुहुन्छ। ज्ञानवान सेवामा जुटिरहन्छन्, सेवामा नलाग्नेलाई बुद्धु भनिन्छ। आज बाबाले पटक पटक यो शब्द प्रयोग गर्दै हुनुहुन्छ। हामीले महसुस गर्नुपर्छ, बाबाको बच्चा बनेर सेवाको कार्य हामीले, होइन, गर्दैनौँ। कुनै पनि प्रकारको सेवामा हाम्रो सौक नै छैन, सेवामा जुड्दैनौँ। तर मम्मा बाबा भनेर अगाडि पछाडि गरेर मात्रै हुँदैन। मम्मा बाबाले कस्तो सेवा गर्नुभयो, त्यो कुरालाई हामीले फलो गर्न सक्नुपर्छ। उसलाई थाहा हुन्छ म बाबाको दिलमा छैन, सेवामा नलाग्नेलाई, होइन, थाहा हुन्छ कि म बाबाको दिलमा छैन। धेरै फाल्तु खानपानका विचार चल्छन्। लक्ष्य उद्देश्य बाहिर त धेरै राम्रो लेखिएको छ, नाम लेखिएको छ, यो हो पतित पावन परमपिता परमात्माको युनिभर्सिटी। बाबाबाट 21 जन्मको लागि फेरि स्वास्थ्य, धन र खुसीको वर्षा मिल्छ। बोर्डमा यहाँ गरिने कार्य पुरा लेखिएको छ। शिव बाबाको पनि चित्र छ, लक्ष्मी नारायणको पनि चित्र छ, लक्ष्य उद्देश्य पनि लेखिएको छ। तर केही पनि बुझ्दैनन्। कतिपय सर बाहिर हिँड्छन्, त्यो बोर्डमा त्यति ध्यान दिँदैनन्, फेरि सोद्धा पनि सोध्दैनन्। दोकानमा बोर्ड लागेको हुन्छ, यो दुधको दोकान हो, यो फलानुको हो। बाहिर दोकानहरूमा त आफ्नो दोकानको नाम हुन्छ, यहाँ के चिज पाइन्छ त्यही प्रकारको एडभर्टाइज पनि हुन्छ, बोर्डहरू हुन्छन्। सत्सङ्गमा त कहिले बोर्ड लगाइँदैन बाहिर, होइन, सत्सङ्ग गर्ने स्थलहरूमा बोर्ड हुँदैन, दोकानहरूमा बोर्ड हुन्छ। त बाबाले यो बोर्ड किन राखिन्छ? त्यहाँ व्यक्तिलाई आकर्षण गर्नको लागि, त्यहाँ बोलाउनको लागि, त्यहाँबाट केही फाइदा लिएर जाउन् भन्नको लागि हो। उनीहरूको त नाम चलेको हुन्छ, यहाँ त बोर्ड लगाइएको छ। 21 जन्मको लागि दैवी पद प्राप्त गर्ने शिक्षा मिल्छ। यो शिक्षा लिन आउन् भनेर यहाँ बाबाको घरमा पनि बोर्ड लगाइएको छ। पढे त लक्ष्य उद्देश्य थाहा हुन्छ। हेर्नुपर्छ नि कसको दोकान हो,
तर केही पनि जान्दैनन्। आदिदेवको नाम पनि महावीर हनुमान राखिदिएका छन्। आदिदेव को रहेछ? ब्रह्मा बाबा हुनुहुँदो रहेछ नि। तर यी को हुन्, कहिले बितेर गएका हुन्, कसैले जान्दैनन्। तिमी बच्चाहरूमा सम्झाउने हिम्मत चाहिन्छ। सम्झाउनेहरूमा नै कुनै विकार छ भने कसलाई तिर लाग्दैन। यदि कसलाई तिर लाग्यो भने पनि त्यो शिव बाबाले सम्झाउनु भएको हो। हामी बच्चाहरूमध्ये कसैले कसैलाई ज्ञान दिन्छौँ, कसैलाई तिरै लाग्दैन अनि कसैले त्यसलाई बुझ्दैन, स्वीकार्दैन भने हामीमा पनि कोही कमी छ, विकार छ। यदि कमी हुँदाहुँदै पनि कसैलाई त्यो ज्ञान राम्रो लाग्यो माना, त्यहाँनिर शिव बाबाले कार्य गरिरहनु भएको छ हैन। हामी आफ्नो प्रभाव परेको छैन, बाबाले हाम्रो थ्रु गराउनु भएको छ। त्यो शिव बाबाले सम्झाउनु भएको। जसमा कुनै अवगुण हुन्छ उसले सम्झाएको कसैलाई लाग्दैन। त्यो त बाबा आएर कसैलाई दृष्टि दिएर ज्ञान दिनुहुन्छ। उसले यस्तो नसम्झियोस् कि मैले यसलाई राम्रो ज्ञान दिएँ, मेरो ज्ञानद्वारा यसमा परिवर्तन आएको हो, यो पनि उल्टो अहङ्कार हो। अब मैले नै ज्ञान दिएर त्यो आत्मामा परिवर्तन भएको हो, ऊ ज्ञानमा आएको भन्ने मलाई 100% छ भने त्यो सबैलाई मैले मात्र ज्ञान दिन जाउँ त सबै ज्ञानमा आउँछन् कि आउँदैनन् हैन। हामीले आफूलाई चेकिङ गर्न सक्छौँ नि। यसर्थ जुन जुन आत्मा ज्ञानमा आउनेवाला छ, सत्यको आत्मा छ, चलो हामी बच्चामा त्यो योग्यता भएन भने त्यहाँनिर बाबाले आएर एकैछिनको लागि दृष्टि दिएर पनि त्यो कार्य गराउनुहुन्छ। कता कता हामी हरेक बच्चालाई अनुभव पनि होला हैन। कतिपय कुरा हामीलाई अघिपछि ख्याल हुँदैन, कोही व्यक्तिले प्रश्न सोधेपछि उत्तर दिन ट्याक्क आउँछ, त्यहाँनिर बाबाको भूमिका हुन्छ। हाम्रो विशेषता पनि बाबाको देन हो। त्यसकारणले जो ज्ञान हामीले दिन्छौँ हामीमा यो उल्टो अहङ्कार आउनु हुँदैन। साँच्चैकै हाम्रो विशेषता राम्रो भएर दिएका छौँ भने पनि हामीले मैले दिएँ भन्ने अहङ्कार आयो भने विशेषता माइनस हुनसक्छ। त्यसकारण बाबा हामीलाई यसरी सम्झाउँदै हुनुहुन्छ, यस्तो अहङ्कार हुनु हुँदैन। अनि जसमा रुने बानी हुन्छ उसले पनि कसैलाई ज्ञान दिन सक्दैन। ऊ त विधवा भयो, उसले कहिल्यै नसम्झियोस् कि मैले कसैलाई ज्ञान दिन सक्छु। त्यो त बाबाले उसको कल्याण गरिदिनुहुन्छ। रोयो कि उसको दुर्गति हुन्छ। तिमीलाई थाहा छ हामी हर्षित मुख देवी देवता बन्नेहरू हौँ। यदि रुन्छौँ भने कर्म खोटो छ, जसले धोका दिन्छ। अनि चाहिँ हामीलाई रुन परिरहेको छ, हामीलाई दुःख फिल भइरहेको छ यो जीवनमा, यति बेला यो घडीमा फलानले गर्दा मलाई यस्तो भयो, उसले गर्दा यस्तो भयो, मैले यो पाइनँ, यस्तो मेरो साथी भएको भए, यस्तो मलाई सपोर्ट गर्नलाई कोही भएको भए भनेर कहीँ हामीलाई लागिरहेको छ, रुनु परिरहेको छ भने कारण के रहेछ त? हाम्रो कर्म पक्कै पनि खोटो छ। कुनै जन्मको रिटर्न अहिले हामीले पाइरहेका छौँ। त्यस कारणले अब पनि हामीले त्यस्तै चिन्तन गर्ने गऱ्यौँ र नेगेटिभै गर्न अरूलाई मात्रै दोष लगाउँछौँ भने फेरि यसको रिटर्न पछाडि झन् दुःख पाउन पर्छ। त्यस कारण कमसेकम यो चुक्तो गर्ने बेलामा त सन्तुष्ट भएर खुसीले कसैलाई दोष नदिकन अहिलेको क्षणमा पनि रमाउने तरिकाले हामीले गर्न सकौँ। सबैलाई धन्यवाद दिँदै जे छ मेरै कारणले हो, मेरै कर्म खोटो छ, मेरै कर्मले मलाई धोका दिइरहेको छ, अरूलाई मैले किन दोष दिने? दुःखभरि गुनासाहरू, दुःखभरि कथा व्यथा, अर्कालाई दोषारोपणका प्रस्तुति हाम्रा हुन भएनन्। बाबाले भन्नुहुन्छ यदि रुन्छौ भने तिम्रो कर्म खोटो छ, जसले धोका दिन्छ। राम्रा राम्रा पनि रुन्छन्। हेर्दा कति राम्रा ज्ञानी पुराना पक्का मधुवन बसेका, सेन्टर बसेका भने जस्तो लाग्ने पनि रुनु पर्ने कारण के हुन्छ त भन्दा कहीँ न कहीँ केही कमी छ, केही खोट छ। फेरि बाबाले कसैलाई जगाउनुहुन्छ भने स्वयं आएर दृष्टि दिनुहुन्छ। रुन्छन् भने विधवा हुन्। यहाँ भन्छन् हामी रामका बनेका छौँ र फेरि रुन्छन्, मतलब उनीहरूका राम मरे। रामसँग बुद्धिको टुटेको छ हैन। त बाबासँग बुद्धिको टुट्यो, योगयुक्त अवस्था छैन, ज्ञानको मनन चिन्तन गर्दैनौँ अनि व्यक्ति र वस्तुको प्रभावमा आउँछौँ भन्ने जस्तो त कतै हात लाग्दैन अनि रुन पर्छ। फेरि बेमुख छौँ, अवस्था धेरै राम्रो हुनुपर्छ। कोही प्रभावित हुन्छन् भने त्यो बाबाको ताकतले प्रभावित हुन्छन्। बाबाले जे बोल्नुहुन्छ त्यसमा कुनै गल्ती हुँदैन, किनकि बाबा हुनुहुन्छ नै सत्य। यदि कुनै शब्द निस्कियो भने पनि बिग्रिएकोलाई बनाउने बाबा बस्नु भएको छ। यसमा बुझ्न बडो राम्रो बुद्धि चाहिन्छ। बाबा त सेवामा उपस्थित हुनुहुन्छ, उहाँले बच्चाहरूको पनि ख्याल राख्नुपर्छ। बिके कहलाउँछन् भने मद्दत पनि गर्छन्, कुनै कुनै बिकेले अझै नोक्सान पनि गर्छन्। बाबालाई पनि थाहा हुन्छ र जिज्ञासुलाई पनि थाहा हुन्छ यिनको चालचलन यस्तो छ, ठिक छैन। त्यसैले लेख्छन् बाबा यिनलाई आफूसँग बोलाउनुहोस्। तिमी बच्चाहरूले त दधिची ऋषि समान हड्डी दिनु छ,
कोही कोही त नवाब भएर चल्छन्। बाबाले सम्झाउनुहुन्छ यो कमाइमा पनि ग्रह दशा बस्छ, दशाहरू परिवर्तन हुन्छन्, कहिले बृहस्पतिको, कहिले शुक्रको, कहिले मङ्गलको, कहिले राहुको, फेरि एकदम चकनाचुर हुन्छन्। बाबाले धेरै राम्रा राम्रा पोइन्ट सम्झाउनुहुन्छ। भन हजुर त बडो राम्रो बुद्धिमान पढे लेखेको हुनुहुन्छ, बोर्डमा त पुरा लक्ष्य उद्देश्य लेखिएको छ। लक्ष्य उद्देश्यलाई जब बुझ्नेछन् अनि त्यस नसाले भित्र आउँछन्। लेखिएको छ गडफादरद्वारा वर्षा मिल्छ 21 जन्म र 2500 वर्षको लागि, सूर्यवंशी र चन्द्रवंशी राजधानीको लागि। कसैले त राम्रोसँग बुझ्छन् किनकि नम्बरवार ग्राहक हुन्छन् नि। यो सबै शिव बाबाको दोकान हो। सेठ एक हुनुहुन्छ। यी दोकान त हजारौँ लाखौँका हिसाबले निस्किन्छन्। सन्यासीहरूका कति दोकान छन्, बेलायतमा पनि छन्। बेलायतकाले सम्झिन्छन् भारतको प्राचीन योग र ज्ञान सन्यासीले नै दिन्छन्, तर होइन, यो त बाबाले नै दिनुहुन्छ। मनुष्य कसैले पनि यो ज्ञान दिन सक्दैन, तर दिने बाबाको नाम परिवर्तन गरेर बच्चाको नाम राखिदिएका छन्। को बच्चा? होइन, शिव बाबाले ज्ञान दिनुभयो, गीता ज्ञान, तर कृष्णको नाम राखिएको छ नि। तिमीले सिद्ध गरेर बताउँछौ यो हठयोगी सन्यासीले केही पनि जान्दैनन्। स्वर्ग स्थापना गर्ने गडफादरले नै बसेर सम्झाउनुहुन्छ। पोपलाई पनि लेखिन्छ भारतको यात्रामा आउनुहोस्, तर यो यात्रालाई पुरा बुझेका छैनन्। त्यसैले सोध्छन् कसलाई पठाइदियो, यहाँ त तिनीहरू आउन सक्दैनन्, ठुला पदका हुन्छन्, यहाँ त गरिब आउँछन् भन्दछन् क्राइस्ट भिखारी रूपमा छन्। यति बेला हामी पनि भिखारी छौँ, भिखारीबाट राजकुमार बन्नेछौँ। कसैसँग धन धेरै भए पनि ऊ भिखारी हो। भनिन्छ क्राइस्ट गरिब छन्, अवश्य गरिबमा नै आउँछन् ज्ञान लिन। सलाम त गर्नुपर्छ, अन्तिम समय छ, हिसाब किताब चुक्ता हुनेवाला छ। नम्बर 1 सलाम गर्नेहरू पनि यहाँ बसेका छन्, उनीहरू पनि आउनेछन्। तिम्रो यो सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना भइरहेको छ। त्यसैले मुख्य चित्र हो लक्ष्मी नारायणको। पहिलो, दोस्रो, तेस्रो उनीहरूको चित्र चल्दै आउँछ। हाम्रा चित्र त विनाश हुन्छन्। एकुरेट चित्र कहाँ छन् र? देलवाडा मन्दिरमा पनि जगत अम्बा र लक्ष्मी नारायणका चित्र छन्। अब सबै लाखौँ मनुष्य आत्माकै चित्र राखेर त सम्भव हुँदैन। त्यस कारणले त्यो पवित्र पूजनीय जसको चित्र छ ती मध्येमा नम्बर 1 लक्ष्मी नारायणको यादगार चल्दै आयो। तर कसैलाई थाहै छैन ज्ञान ज्ञानेश्वरी नै राजराजेश्वरी बन्छिन्। अवश्य उनीहरूका बच्चाहरू पनि हुन्छन्। पढाइ हो आम्दानीको स्रोत। ब्राह्मणहरू नै पढेर देवी देवता बन्छन्, कति स्पष्ट छ। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई प्रत्यक्ष गर्नुपर्ने हुन्छ। यस्तो होइन कि एउटाले गरेको फल अर्कोलाई मिल्छ। बच्चाहरूलाई आफ्नो मेहनतको फल मिल्छ। हुन त मैले सेवा गर्छु, जसलाई दृष्टि दिन्छु उसको भाग्य हो। यी जगत अम्बा को हुन्, के प्रारब्ध पाएकी छन्, यी कुरालाई मनुष्यले जान्दैनन्। बाबा सम्झाउनुहुन्छ रुनु पनि अशुभ हो। यो बेहदको बाबाको घर हो नि। जो स्वयं रुन्छन् उनले अरूलाई सेवा गरेर के हँसाउँछन्। यहाँ त हाँस्न सिक्ने हो। हाँस्नु अर्थात् मुस्कुराउनु, आवाजले पनि हाँस्नु हुँदैन। कति शिक्षा दिइन्छ, पोइन्टहरू सम्झाइन्छ। दिन प्रतिदिन ज्ञान सहज हुँदै जान्छ। तिमीहरूमा पनि ताकत आउँदै जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा कहिल्यै पनि आफ्नो अहङ्कार देखाउनु हुँदैन। दधिची ऋषि समान सेवामा हड्डी दिनुपर्छ। दोस्रो पोइन्ट सदा हर्षित मुख रहनु छ। कहिल्यै पनि रुनु हुँदैन। रुनु अर्थात् विधवा बन्नु। त्यसैले मुस्कुराइराख, जोडले पनि हाँस्नु हुँदैन। वरदान छ एक बाबामा
सारा संसारको अनुभूति गर्दै एकको यादमा रहने सहज योगी भव। एक बाबामा सारा संसारको अनुभूति गर्दै एकको यादमा रहने सहज योगी भव। विस्तारमा सहज योगको अर्थ नै हो एकलाई याद गर्नु। एक बाबा, दोस्रो न कोही, तन मन धन सबै हजुरको हो, मेरो होइन। यस्तो ट्रस्टी बनेर डबल लाइट रहनेहरू नै सहज योगी हुन्। सहज योगी बन्ने सहज विधि हो एकलाई याद गर्नु, एकमा सबै थोक अनुभव गर्नु। बाबा नै संसार भएपछि याद त सहज हुने भयो। आधा कल्प मेहनत गर्यो, अब बाबाले मेहनतबाट छुटाउनुहुन्छ। तर यदि फेरि पनि मेहनत गर्नुपर्छ भने त्यसको कारण हो आफ्नै कमजोरी। स्लोगन: महान आत्मा उनै हो जसले पवित्रता रूपी धर्मलाई जीवनमा धारण गर्छ। महान आत्मा उनै हो जसले पवित्रता रूपी धर्मलाई जीवनमा धारण गर्छ। अब यो खास गरी जनवरी महिनामा यो लास्टमा छ पोइन्ट हामीले विशेष सुन्दैछौँ मनन चिन्तनको लागि। हरेक वर्ष मधुवनबाट नै यसरी जनवरी महिनाको 31 दिनको लागि 31 पोइन्टहरू आउँछ हामीलाई चिन्तनको लागि। चिन्तन गर्ने त धेरै कुराहरू हामीसँग छन्, त्यसमा पनि खास अब हामीले आफूले यदि विशेष एउटा टपिक चिन्तन दिन सक्दैनौँ भनेर पनि हाम्रो अवस्थाको लागि एउटा विशेष चिन्तनको पोइन्ट चाहिँ आउँछ। ब्रह्म बाबा समान आफ्नो स्थिति बनाउनको निम्ति हामी सबै ब्रह्म बाबा समान सम्पन्न र सम्पूर्ण बन्नको लागि यो विशेष महिनामा हामीलाई चिन्तनको लागि पोइन्टहरू आउने गर्छ। ब्रह्म बाबाको स्नेहमा हामी कसरी लवलीन बन्ने, कसरी स्नेहमा समाहित हुने हो होइन, त्यसको लागि हामीलाई चिन्तन मननको लागि पोइन्ट आउने गर्छ। त आजको लागि जो पोइन्ट छ, लवलीन स्थितिको अनुभव गरौँ। प्यारका सागर बाबासँग मिलन मनाउँदा प्रेमले बाबा भन अनि त्यसै प्यारमा समाहित हौ। लगनमा मगन हौ, यो लवलीन स्थितिले अरू सबै कुरालाई सजिलै समाप्त गरिदिन्छ। के त आजको लागि पोइन्ट? प्यारका सागर बाबासँग मिलन मनाउँदा प्रेमले बाबा भन अनि त्यसै प्यारमा समाहित हौ। लगनमा मगन हौ, यो लवलीन स्थितिले अरू सबै कुरालाई सजिलै समाप्त गरिदिन्छ। मुरलीको सारमा थियो, मिठे बच्चे सदा सेवाको चिन्तनमा रहनु छ, ज्ञानी आत्मा बन्नु छ, समय खेर फाल्नु हुँदैन। प्रश्न उत्तरमा थियो, ज्ञानवान बच्चाहरूको निशानीहरू के हुन्छन्? उनीहरू सदा सेवामा जुटिरहन्छन्। अविनाशी ज्ञान रत्न दान गर्दा उनीहरू खुसी हुन्छन्। बाबा पनि उनीहरूसँग खुसी हुनुहुन्छ। उनीहरूले कहिले फाल्तु खानपान आदिको चिन्तनमा समय गुमाउँदैनन्। उनीहरू कहिले रुँदैनन्। उनीहरूलाई कहिले यो अहङ्कार आउँदैन, फलानालाई मैले ज्ञान दिएँ। सदैव भन्छन् बाबाले दिनुभएको हो। ओम शान्ति।